भैँसी पाल्दा यति दुध दिँदैन, अब यो पाल्दा यति दिन्छ अनि भैँसी पाल्दा यति दुध दिँदैन, अब यो पाल्दा यति दिन्छ अनि यो त के हिराको डल्ला जस्तो छ त। गर्मीमा टोयलेट धेरै गनाउँछ नि त। टोयलेट गर्मीमा गनाउँछ है। यो त भैँसीको दुध होइन भने। यो भैँसीको दुध कहाँ हुनु, यो टोयलेट साफ गर्ने हो नि। यो भैँसीको दुध कहाँ हुनु, यो टोयलेट साफ गर्ने हो नि। तपाईको लाइसेन्स पनि छ? लाइसेन्स देखाउन मिल्छ? लासो सबैजनालाई लासो। ओहो के हो, तपाईँले पनि लासो भन्न आउँछ? आइहाल्छ नि। ओहो तपाईँको शुभ नाम भनिदिनु त ल। मेरो नाम भोजराज पराजुली। हजुर। मेरो घर ओखलढुङ्गा। हजुर। अनि तपाईँको व्यवसाय के भनिदिनु त? मेरो व्यवसाय यो फिनाइल, यो हार्पिक, यो टोयलेट क्लिनर, मार्बल क्लिनर, एसिड अनि अरू यस्तै सामानहरू छ। यो त भैँसीको दुध होइन भने। यो भैँसीको दुध कहाँ हुनु, यो टोयलेट साफ गर्ने हो नि। अच्छा, यो त त्यस भए त अलि यो माथि राख्नु पर्ने छ। बच्चाहरूले भेट्यो भने त यो त भैँसीको दुध भनेर। यो टोयलेटमा राख्ने चिज हो। कहाँ माथि टोयलेटको माथि त्यो झ्यालहरूमा राख्ने चिज हो नि यो। ए लु साथी हो, यो चाहिँ जिस्किया मात्रै हो है। आज चाहिँ यो हार्पिक साउ हो। अनि तपाईँहरूले एउटा कुरा सुटुक्क भन्छ, यो हार्पिक साउले हार्पिक बनाउन पनि सिकाउँछ तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेर्ला। अनि के छ खबर तपाईँ, लु भन्नु त। एकदम ठिक छ। व्यापार कस्तो चलिरहेछ? व्यापार ठिकै छ। ए अनि यो के बनाउनुहुन्छ तपाईँले? हार्पिक, फिनेल, कोलिन, लाइजल, डिसवास। बिस्तारी भन्न भनेको कस्तो अहिले वास टाइम पुग्यो के फेरि। बिस्तारी हार्पिक, कोलिन भनेर भन्नुपर्छ नि। यो कहाँबाट सिक्यो तपाईँले? यो यार इन्डियाबाट। इन्डियाबाट? हजुर। तपाईँ इन्डियन त होइन? होइन, म नेपाली नै हो। नेपाली हो? नेपाली। कतै बाटोतिर ओ भैया त भन्दैन? कतिले भन्छ ओ भैया चले छैया भन्छ कि? कतिले भैया भन्छ। लु ठिक छ, यो हाँसी मजाक हो। अनि यो इन्डियामा सिकेर तपाईँ नेपालमा आएर चाहिँ यो गर्छु भने तपाईँले यो बुद्धि कसरी आयो, लु भन्नु त। पहिला इन्डियामा काम गर्दा कति अरूको गरौँ भनेर आफ्नै गर्ने सोच आएको मात्र। ए अनि के इन्डियामा धेरै दाम नकामाएर यता कमाउन आएको? इन्डियामा अरूकोमा गरिन्थ्यो भने यहाँ आफ्नै हो। त्यो त हो, अब नेपालमा पनि केही गर्नु पर्यो नि त, नेपाली भइसकेपछि है। अनि अहिलेसम्म यो तपाईँको यो रोजगारी कतिजनालाई दिनुभएको छ, के छ? रोजगारी त अब हामीले प्रत्येक पसललाई पनि दिएको छ, गाडाहरूलाई पनि दिएको छ। 4-5वटा गाडाले लान्छ सामान। ए अनि यो कहिले धेरै बिक्री हुँदो रहेछ? यसको कुनै उनी छैन। गर्मीमा अलिक धेरै जान्छ, नभए त गइरहेको हुन्छ, दोकानहरूलाई चाहिरहेको हुन्छ। अब गर्मीमा टोयलेट धेरै गनाउँछ नि त। टोयलेट गर्मीमा गनाउँछ है। गर्मीमा धेरै बिक्री हुन्छ। ल मैले थाहा भइसक्यो, यो साउले नभने पनि मैले थाहा भइसक्यो। ल अनि यो कसरी बनाउँछ यसो भन्न मिल्छ भने लु भनिदिनुहोस् त। लु यो बनाउने धेरै तरिकाहरू छ। हामी चाहिँ यो सल्लाहको खोटोबाट पनि बन्छ। यो सल्लाहको खोटो? यो सल्लाहको खोटोको हो। हामीहरूले त्यो गर्दैनौँ। हजुर। के भन्छ, अरूलाई भन्दैनौँ त्यति। अरू चिज भन्छौँ। यो सल्लाहको खोटोबाट हो। हजुर। सल्लाहको खोटो पनि यही छ, यहाँ गर्नु त। यो पोक्ने हजुर यो हजुर सल्लाहको खोटो बच्चा बेलामा लाउने भोटो भने यो सल्लाहको खोटो भयो। यो त के हिराको डल्ला जस्तो छ त। हिराको डल्ला त अब हिराकै डल्ला गाउँको सल्लाहको रूपमा टिङमा झुन्डाएको हुन्छ, हिराकै डल्ला हो नि यो। एकचोटि छौँ त, ढुङ्गा जस्तै छ त। लु यसबाट यसलाई पकाएर अनि त्यसपछि बनाउने हो यो। ए लासो। अनि अरू सुनाउनुहोस्, के छ नयाँ नौलो तपाईँको? अरू नयाँ नौलो एकदम बजार कतिको छ यसको? बजार ठिकै छ। अहिले लोकल जो मार्केटहरूले ल्याएको छ नि, घरमा जो गरिरहेछ नि, जसले लाइसेन्स नलिकन एउटै लाइसेन्सले 4-5 ठाउँमा काम गरिदिने, तिनीहरूले चाहिँ बिगारेको छ। अरू त अनि लाइसेन्स त गाडी चलाउनलाई मात्र होइन र? यसलाई पनि चाहिन्छ नि। यसले नि चाहिन्छ? कति ठाउँमा गर्नुपर्छ, तिर्नुपर्छ। यो चल्नलाई पनि लाइसेन्स चाहिन्छ? सब यो चल्नलाई पनि लाइसेन्स चाहिन्छ। लु मैले त गाडी चलाउन मात्र चाहिन्छ कि लाइसेन्स भन्ने सुनेको थिएँ गाउँतिर। अब भेडा चलाउनु त लाग्दैन थियो, यो चलाउनु चाहिँ लाइसेन्स लाग्दो रहेछ है साथी हो। ए भनेपछि तपाईँको लाइसेन्स पनि छ? लाइसेन्स देखाउन मिल्छ? प्रमाणपत्र छ।
देखाउन मिल्छ छ भित्र उसमा छ ल्याउनु मिल्छ लाज त लाग्दैन कर तिर्ने बेला बकाइदा लगेर देखाउनुपर्छ नि अहिले यहाँ लाज मानेर हुन्छ होइन मैले त्यही त त्यो डेट एक्सपायर भइसकेको छ कि भनेर भने क्या होइन त्यस्तो हुँदैन अन्य त नलिनु है त्यस्तो कहाँ डेट एक्सपायर प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ अनि भनेपछि तपाईँले कति गाडी जति बेच्दो रहेछ वर्षमा त्यस्तरी त्यत्रो जाँदैन कमै ऊ भइरहेछ त्यत्रो गाडी जान्छ हामीले धेरै बेच्यौँ भने 6 देखि 7 लाख 8 लाख आफ्नो पेट उमा ए लगभग त्यति हुन्छ त्यही हो लु ठिक छ अनि भनेपछि त तपाईँको जे होस् भात खानलाई दुःख छैन भात खानलाई दुःख छैन अब मार्केटमा खाएर हिँडिदिन्छन् उ गर्छन् त्यसलाई चाहिँ धेरै अब पसलले धेरै पसलले दिएको हुँदैन पैसा उठ्दैन त्यसमा चाहिँ धेरै गाह्रो छ हजुर अनि तपाईँ भैँसी पाल्न छोडेर तपाईँ यो के काम गर्नुभयो यो अब भैँसी पाल्दा यति दुध दिँदैन अब यो पाल्दा यति दिन्छ भनेपछि त तपाईँले दिनमा कति गाडी दुध बनाउँछ धेरै बनाउँदैन 100-150 लिटर 100-150 लिटर बनाउँछ अनि यो त तपाईँको के हो यो त यो हार्पिक हो यही हो ए हार्पिक यही हो यही हो अच्छा यसले के गर्छ यसले टोइलेट चम्काउँछ टोइलेट मस्काउने चम्काउने भने यही हो यही हो ए लु है तपाईँले धेरै जानेर छ अनि तपाईँ गाउँको मान्छे अनि उता इन्डियातिर गएर चाहिँ नि यस्तो बनाउँछु भनेर कसरी दिमागमा आयो इन्डिया अब काम गर्दै गयो काम गर्दै गर्ने ठाउँमा यही कम्पनीमा पुग्यो अनि सिकेको ए अनि उता सिकाउँदाखेरि कति पैसा तिर्यो काम गर्ने मान्छेले के तिरिरहनु काम गर्दा गर्दै सिकेको चिजहरू ए भनेपछि पैसा तिर्नु परेन फ्रीमा 1 2 3 मासु भात फ्री भने जस्तो के थरी रे तपाईँ म पराजुलीले मासु खान्छ खाँदैन फेरि मासु भनिहाल्यो पराजुलीले मासु खान्छ कुखुरा र खसी मात्रै ए भैँसी त पड्काउँदैन खड्काले अस्ति भैँसी पड्कायो भनेर यहाँ कत्रो हल्ला चक्क जामै भएछ लु खड्काले चाहिँ गर्यो होला तर म चाहिँ गर्दिनँ ए लु ठिक छ लु भनेपछि अहिलेको स्थितिमा के छ व्यवसाय एकदम ठिकै छ व्यवसाय ठिक छ जस खाना लाउनु दुःख छैन ए अनि तपाईँको के परिचय के पो भन्नु मैले त बिर्सिहालेँ मेरो भोजराज पराजुली भोजराज पराजुली पहिला भोज खाँदाखेरि तपाईँले राज गरे क्या हो कि भोज खाँदै चाहिँ नि राजा भएर चाहिँ भोजराज भएको होइन होला त्यो चाहिँ त्यसो भए तपाईँको बाले गएर सोध्छु ल म हुन्छ माथि नै पुग्नुपर्छ फेरि माथि गइसक्नु भयो माथि म 3 वर्षको हुँदै जानुभएको माथि नै पुग्नुपर्छ ओहो बिचरा भनेपछि तपाईँले धेरै दुःख पाएर छ घाटे ठिकै भनौँ न कसरी तपाईँ इन्डिया जानुभयो के गर्नुभयो यसो तपाईँ दुःख सो पनि पोखिदिनु न यसो अब इन्डिया उ गर्दै जाँदा अब साथीहरूसित इन्डिया गइयो अनि त्यसपछि यही कम्पनीमा काम गर्न थालियो अनि सिकेर अनि यहाँ आएर के भन्ने कम्पनी रहेछ उता चाहिँ शिवशक्ति केमिकल त्यो पहिलाको तपाईँको यसो कुरा पनि कोटाउँ न होइन के कोटायो भने गनाउँछ भन्छ फेरि तपाईँ गनाउँछै गनाउँदैन है त्यो आची भन्छ नि होइन अनि जस्तो अहिले चाहिँ साँच्ची तपाईँले यो दर्ता गरेको कम्पनीको नाम चाहिँ के छ नि कर भिजन हर्बल उद्योग त्यो कर तिर्ने भिजन भएर चाहिँ कर भिजन भने हो यो यस्तो हो मैले वहीँबाट उ गर्दाखेरि दर्ता गर्न चाहिँ म ठिक आएको थिएँ उसले बनाएर लेखेर वकिलले नाम राखिसकेर छ उ गर्दा अनि त्यसपछि किन चाहिँ ढिलो गर्ने भने त्यही नाममा मैले दर्ता गरिदिएको ए भनेपछि त्यो रेडी भइरहेको रहेछ रेडी भन्दा पनि मैले फोन गरेर भनेको थिएँ एउटा कम्पनी दर्ता गर्नु पर्यो म पनि उतै गर्नु पर्यो भनेको थिएँ अनि घरेलुमा गएर यहाँ ओडामा घरेलुमा गएर अनि त्यसपछि उता कर कार्यालयमा गएर अनि यो त तपाईँको कम्पनीको नाम यसको नाम चाहिँ के छ यसको हजुर अब यसको हाम्रो फिमेल छ सबैको हाम्रो फिमेल भयो हाम्रो भन्ने चाहिँ नि फिमेलहरू तपाईँले भेट्छ भने हाम्रो एसिड हाम्रो धेरै भोज खानी छाउको भोज अनि त्यसपछि यहाँ हाम्रो हार्पिक हजुर डिसवास पनि छ डिसवास भने के हो डेक्ची अब गाउँले मान्छे पर्यो के हो डिसवास भने डेक्ची ड्राइभर डेक्ची त हाम्रो गाउँतिर खरानीले मात्छ अब यतातिर अब खरानी पाइँदो रहेछ ग्यासमा खरानी ननिक्लिने के गर्नु गाह्रो छ
के गर्नु यस्तै छ जिन्दगानीमा अब के भन्छ नि त्यो अपडेट हो है हजुर अब मुनि लुकुनी लाउन छोडेर यो लगाएको छ अपडेट रे के यो ठिक छ लु ठिक छ अनि भनेपछि कार भिजन कम्पनीमा हजुर हाम्रो पनि सामान पाइन्छ हाम्रो होइन हाम्रो त यो उ भयो के ब्रान्ड भयो हजुर सबै सामान अनि कार भिजन कम्पनीमा हाम्रो पनि सामान अनि यो सामान किन्न खोज्ने ग्राहकहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ किन्न खोज्ने ग्राहकहरूलाई किन्नुहोस् राम्रो छ हेर्नुहोस् चेक गर्नुहोस् राम्रो छैन भने मलाई कम्प्लेन गर्नुहोस् प्रत्येक बोतलको यस्तो मुनि मेरो कन्ट्याक्ट नम्बर छ भन्न सक्नुहुन्छ मेरो सामान राम्रो भएन भने लु तपाईँले यो यसको भनिदिनु तपाईँको नम्बर कति छ लु भनिदिनुहोस् त लु 9841 350 147 त्यसलाई 980 भनेर आउँछ क्या आउँदैन तपाईँले भन्दा त्यसरी 980 भनेर आउँछ आउँछ लु भनिदिनुहोस् त 9841350147 लु एकचोटि हात मिलाउनु त तपाईँले नेपाली भन्दो रहेछ अहिलेको मान्छेले त के हो 980 अहिले यहीँ थियो कहाँ त छिर्यो छिर्यो भन्छ त त्यस्तो भइसक्यो जमाना अङ्ग्रेजी जमाना आयो है तर एकदम खुसी लाग्यो अनि यसको जस्तो हुन्छ नि अब किन्ने ग्राहकहरूले चाहिँ यो सामान कस्तो छ के छ भन्दा के भन्छ यस्तो हुन्छ किन्ने ग्राहक भनेर अब कतिले अर्डर अनुसार हाम्रो सामान बनाउने हो होइन हजुर अर्डर अनुसारले सामान बनाउँदा अब कसैलाई सस्तो सामान माग्छन् कसैले महँगो सामान राम्रो सामान माग्छन् त्यही अनुसार हुन्छ त्यो हामीले दुई खालको छ दुई खालको होइन उनीहरूले अब जस्तो सामान भने त्यस्तै सामान दिन्छ दुई खालको होइन अब सामान उयो चाइनाले भन्छ नि मेरो ग्राहक आउने ग्राहक जति कुनै पनि खाली नजाओस् त्यस्तै हो यहाँ पनि हामीले जस्तो सामान पनि एउटै बोतललाई हामीलाई 180 रुपियाँ पनि पर्छ भने एउटा बोतल यो हामीले 50 रुपियाँमा 40 रुपियाँमा पनि दिन्छौँ त्यसो नभन्नु नि फेरि यहाँ चाहिँ नि होलसेलरहरूलाई घाटा पर्ला नि होलसेलरलाई घाटा पर्छ त्यो हुँदैन नि किनभने हाम्रो त बकाइदा हुन्छ सामान राम्रो क्वालिटीको कुरा हो नि त क्वालिटीमा दिने हो त्यो गर्ने होइन मान्छे त तपाईँ पराजुली भयो नि मान्छे कडै रहेछ है अब त्यो के हुन्छ भने सामानको क्वालिटी हुन्छ कि क्वालिटी अनुसारले सामान दिने अब कसैले सस्तो सामान मागे हुन्छ अब सस्तो सामान नगर्नेलाई सस्तै सामान दिनु पर्यो आफूले पनि चलाउनु पर्ने छ कि त पेनमा गएर बन्द गर्नु पर्यो कि त चलाउनै पर्यो हो होइन नत्र यो पापी पेट मान्दैन गाह्रो छ ठिक छ लु आज चाहिँ मैले हाम्रो चाहिँ नि भोजराज सरसँग चाहिँ नि कुरो गऱ्यो हामी यसो हाँसखेल ख्यालठाट्टा भने भइहाल्छ तर उहाँको चाहिँ नि यो प्रोडक्ट चाहिँ नि एकदम राम्रो छ भनेर चाहिँ नि मैले पनि बिहानदेखि नै सुने भएर उहाँलाई खोज्दै आइपुगेको तपाईँको यो सामान कहाँ छ लोकेसन भनिदिनुहोस् त लु हाम्रो कपन ज्ञान प्रकाश चोक हजुर भनेपछि कपन ज्ञान प्रकाश चोकमा आएपछि तपाईँलाई भेट हुन्छ तपाईँले भेट गर्नै पर्छ कि पर्दैन यहाँ मेरो मिसेसलाई भेट गर्दा हुन्छ म बाहिरै धेरै जसो बाहिरै हामी सामान पुर्याउन गइरहेको हुन्छौँ भनेपछि त्यो आइको तपाईँको त्यो नम्बरमा झ्याक्क हानेपछि त उठ्छ उठेन भने उठ्छ किन नउठ्नु फोन नउठ्नु पर्यो हुन्छ फोन केका लागि बोक्नु है तपाईँले नउठाइकन फोन उठ्छ त मैले नउठाएँ हुन्छ घरमा त्यो फोन आफै त उठ्दैन होला उठाउनै पर्छ त्यसको लागि है लु ठिक छ यो तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको होला एकदम दामी एकदम कायदाको चाहिँ नि के भन्नुहुन्छ भाँडा मस्काउने होइन टोयलेट चम्काउने टाइल मार्बलहरू भनेपछि यो केमिकलको चाहिँ यो लिक्विड सम्बन्धी केमिकलहरू चाहियो भने चाहिँ नि त्यो के भन्छ नि त्यो टोयलेटको धेरै दाग गएन भने त्यो एसिड हाल्नुपर्छ भन्छ के छ त्यो एसिड त्यो पनि हुन्छ हामीसित त्यही त अनि हार्ड एसिड हुँदैन नर्मल एसिड हुन्छ त्यो बाहिरतिर अरू डराउँछन् कि यो मान्छेलाई हान्ने हो कि भन्छ त्यो एसिड हामीले उ गर्न पाइँदैन हामीसित हुँदैन त्यो चाहिँ अलिक बढी बोल्यो क्या मलाई चाहिँ नहान है होइन हामी होइन त्यो भन्छ नि त्यो एसिड हामीसित पाइँदैन हामीले भन्नु खोज्यो त्यो पाइँदैन हामीसित राम्रो एसिड एकदम हुन्छ यही हो एसिड त्यस्तो केही पनि यस्तो यसले त्यस्तो हात जमिनलाई काम गर्ने हो हातलाई त्यस्तो केही कामै हुँदैन जमिनमा चाहिँ काम गर्दैन एसिड देखेपछि डर लागिहाल्छ होइन त्यस्तो गाह्रो हुँदैन लु ठिक छ साथी हो तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो अब मैले कार्यक्रम चलाइहाल्यो तपाईँहरूले मलाई चिन्दैन म पाल मान्छ भने मै हो है अनि अब यो हार्पिकवाला साउको साह्रै राम्रो सामान छ तपाईँहरूले पनि यो त होलसेलमा पनि पाउँछ रिटेलमा पनि पाउँछ उहाँले भन्न बिर्से यो भनिदिन्छ होलसेलमा नि पाउँछ रिटेलमा
एक भाँडो मात्र खोजे पनि उहाँले दिनुहुन्छ। फर्स्ट क्वालिटी, सेकेन्ड क्वालिटी, थर्ड क्वालिटी, तिनटै क्वालिटीको छ। पैसा जति तिर्छ त्यस्तै खालको राम्रो सामान पाउँछ। अन्तिममा हेर्ने दर्शकलाई केही भनिदिनुहोस् त। मेरो सामान एकचोटि आएर हेरिदिनुहोस्, गर्नु युज गर्नुहोस् होइन। राम्रो भए फेरि पनि गर्नु, राम्रो नभए फेरि सुधार्ने मौका दिनुहोस् होइन। त्यही हो, अरू त के गर्नु। हो एकदम एकदम उहाँको सामान हेर्ने होइन, उहाँको सामान लगेर प्रयोग गर्ने। अनि त्यसपछि के कस्तो छ, राम्रो छ भने राम्रो छ भने, राम्रो छैन भने राम्रो छैन भन्ने। अनि उहाँले चाहिँ नि त्यसमा चाहिँ सुधार होइन, राम्रो त एकदम नै पक्कै नै छ जस्तो लाग्छ मलाई। किनभने उहाँले इन्डिया गएर चाहिँ नि त्यत्रो तालिम लिएर चाहिँ नि त्यत्रो कम्पनीमा काम गरे मान्छेले चाहिँ नि अब यो सामान नराम्रो सामान बनाउँछ भन्ने मलाई लाग्दैन होइन। किनभने उहाँ त एकदम चाहिँ नि सर्टिफाइड मान्छे हुनुहुँदो रहेछ। मैले पनि अङ्ग्रेजी ठोक्दिउँला पेपरलाई पर्ला। लु हेरिरहने दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को चाहिँ नि कुराकानीमा भेटौँला भन्दै अहिलेलाई मेरो 2 शब्द यहीँ चिलिम फर्काउन यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते। लासो लासो अहिले पनि लासो भन्नु नि यार तपाईँ यार। अघि चाहिँ लासो रे, अहिले चाहिँ के नमस्ते दिन पनि के पैसा पर्छ? पर्दैन। एकचोटि ठुलो छोले नमस्ते लासो।